बच्चाको लागि अब एडप्ट गर्ने किन्ने अलि पछि एउटा किन्ने पाइयो भने भेट्यो भने त्यस्तो दुःख पाएको कसैको छ भने मलाई दिदा पनि हुन्छ है मैले यसै मार्फत भन्दैछु हजुर खोजिराखेकी छु छोरा भए नि छोरी भए नि जसको हुन्छ दिन कसैले फ्याँक्नु हुन्छ भने बरु मलाई दिनु होला म यसै मार्फत सुझाव दिन चाहन्छु मेरो अब पहिला पहिला चाहिँ हेप्नुहुन्थ्यो गाउँकोहरूले चाहिँ होइन केटा भएर हिँड्दाखेरि केटामा अब केटीको अनुमान थियो नि त हेप्नुहुन्थ्यो त्यसैले म अनि त्यसैले म चाहिँ अनि यता सहर पसेँ सहर पसेपछि म आफै अनि आफै यस्तो बनाएँ आफै चेन्ज गरेँ हजुर त्यसपछि चाहिँ अनि मलाई कसैले पनि हेप्दैन दुःख त अब मैले सानैबाट काम धेरै गरेकी होइन सानोमा धेरै दुःख पाएँ मैले 9, 10, 11, 9 वर्षदेखि नै मैले त यस्तो गिट्टीहरू कुटेर बालुवाहरू बोकेर सागसब्जीहरू लगेर बजारमा बेचेर मरमसला ल्याउने यस्तो हेनतेन धेरै कमाउने सानैबाट म पैसा खेलाएको ओके म अनि अहिले पनि पैसा खेलाउँछु धेरै तर पैसा चाहिँ कमाउँछु तर जोगिँदैन क्या हुन्छ 2-3 लाख ब्याङ्क ब्यालेन्स भइहाल्छ बुढालाई दिनुहुन्छ कि दिनुहुन्न आफूले कमाएको पैसा मैले कमाएको त बुढाकै त हो नि बुढाको कमाएको मेरै हो मेरो कमाएको बुढाको के गर्नुहुन्छ हजुरको बुढाले मेरो हस्बेन्डले चाहिँ अफिसमा काम गर्नुहुन्छ ब्लु डायमन्ड सोसाइटीमा गर्नुहुन्छ मेरो चाहिँ यस्तै टिकटकबाट भेट भयो हजुर अनि फेस टु फेस भेट भयो कुराकानी भयो त्यस्तै त्यस्तै भयो उहाँले नि तपाईँलाई देख्ने बित्तिकै मन पराउनु हजुर उहाँले पनि देख्ने बित्तिकै मन पराउनु भयो अनि मैले पनि मन पराइहालेँ कति महिनाको लभ पछि चाहिँ बिहे गर्नुभयो तपाईँले हाम्रो 8-9 महिना भयो महिनाको अन्तरमा हजुर हजुरको हस्बेन्डको फ्यामिली चाहिँ कतिको खुसी हुनुहुन्छ हजुरलाई लिएर पहिला त त्यति साह्रो हुनुहुँदैन थियो होइन मलाई जे होस् मलाई खुसी लाग्थ्यो मलाई अप्नाउनुहुन्छ जस्तो लाग्थ्यो तर अप्नाउनु भयो खुसी हाम्रो जानु दिलाई आज हामीले सुटिङ स्पटमा भेटेका छौँ होइन तिलहरी सहित सँगै साडीमा एकदम सजेर बस्नु भएको छ हार्दिक स्वागत छ सँगै बधाई पनि छ हजुरलाई थ्याङ्क यू सो मच नमस्ते म चाहिँ जानु घिमिरे झापा हाल घर झापा हाल काठमाडौँ भन्नुपर्छ के छ हालखबर कतिको खुसी हुनुहुन्छ म त एकदम खुसी छु नानी आज तपाईँको पहिलो म्युजिक भिडियो होइन हजुर मेरो आज चाहिँ पहिलो म्युजिक भिडियो हो अनि त्यसैले म चाहिँ एकदम खुसी छु क्या ह्याप्पी छु ह्याप्पी हुनुहुन्छ कतिको एक्साइटेड हुनुहुन्छ त तपाईँ आफ्नै आफूले खेलेको म्युजिक भिडियो हेर्नको लागि चाहिँ एकदम अब म खुल्दरी कहिलेदेखि खेल्न पाइन्छ जस्तो लागेको थियो होइन अब आज मलाई चाहिँ अफर दिनुभयो यहाँ दादाले उहाँको नाम चाहिँ के हो थाहा काजेश श्रेष्ठ उहाँले मलाई दिनुभयो साथ धेरै धेरै धन्यवाद भन्न चाहन्छु धेरै खुसी छु सबैजनाले हेरेर मेरो म्युजिक भिडियो सपोर्ट गरिदिनु होला जानु दिदीले बिहे पनि गर्नुभयो है हजुर बिहे गरेको त हजुर अब के गर्ने ठुलो बिहे गरेको होइन सानो सटाक छुट्टु गरेको ठुलो धुमधामसँग गर्नु मन थियो होला नि मन त थियो नि तर के गर्ने प्रब्लमले हजुर हस्बेन्ड कतिको सपोर्टिभ हुनुहुन्छ हजुरको म्युजिक भिडियोलाई लिएर चाहिँ म्युजिक भिडियोमा त अब मेरो हस्बेन्डलाई थाहा छैन होइन मैले भनेको छुइनँ अब सायद हेरेपछि मन पराउनुहुन्छ होला रिसाउनु भयो भने नि थाहै नदिएको नि किन खेलेको मलाई नसोधी भन्ने भन्नु होला नि त्यस्तो त भन्नुहुन्न के धेरै बुझ्ने हुनुहुन्छ र त मैले मलाई माया गर्नुभयो अन्त मैले नि माया गरेँ कि त मभन्दा धेरै ह्यान्डसम हुनुहुन्छ नि त फेरि राम्रो हुनुहुन्छ नि थ्याङ्क यू तपाईँ पनि राम्रो कसरी भेट भयो हजुरको हस्बेन्डसँग चाहिँ मेरो चाहिँ यस्तै टिकटकबाट भेट भयो हजुर अनि फेस टु फेस भेट भयो कुराकानी भयो त्यस्तै त्यस्तै भयो उहाँले नि तपाईँलाई देख्ने बित्तिकै मन पराउनु हजुर उहाँले पनि देख्ने बित्तिकै मन पराउनु भयो अनि मैले पनि मन पराइहालेँ कति महिनाको लभ पछि चाहिँ बिहे गर्नुभयो तपाईँले हाम्रो 8-9 महिना भयो महिनाको अन्तरमा हजुर अन्तरमा चाहिँ हजुरले बिहे गर्नुभयो हजुर हजुरको हस्बेन्डको फ्यामिली चाहिँ कतिको खुसी हुनुहुन्छ हजुरलाई लिएर पहिला त त्यति साह्रो हुनुहुँदैन थियो होइन मलाई जे होस् मलाई खुसी लाग्थ्यो मलाई अप्नाउनुहुन्छ जस्तो लाग्थ्यो तर अप्नाउनु भयो खुसी हुनुहुन्छ सबैजना तपाईँ त्यहीँ काठमाडौँ बसिराख्नु भएको अहिले हस्बेन्डको घरमा हुनुहुन्छ होइन अब हस्बेन्डलाई काठमाडौँ नै हुनुहुन्छ भक्तपुर बस्नुहुन्छ म यता बस्छु हजुर अनि गाउँमा चाहिँ मम्मीहरू बस्नुहुन्छ गाउँमा चाहिँ सासू मम्मी ससुर बुवा बस्नुहुन्छ अब बिहे गरिसकेपछि त बच्चाको पनि रहर हुन्छ नि जानु दि के छ रहर धेरै छ नि बच्चाको त अब पाउन पाए हुन्थ्यो जस्तो लाग्छ होइन अब बच्चाको लागि अब एडप्ट गर्ने किन्ने अलिक पछि एउटा किन्ने पाइयो भने भेट्यो भने त्यस्तो दुःख पाएको कसैको छ भने मलाई दिँदा पनि हुन्छ है मैले यसै मार्फत भन्दैछु हजुर खोजिराखेकी छु छोरा भए नि छोरी भए नि जसको हुन्छ दिन कसैले फ्याँक्नुहुन्छ भने बरु मलाई दिनु होला म यसै मार्फत सुझाव दिन चाहन्छु राम्रो सोच हजुर
हजुर को हस्बैंड ले हुन्छ हामी एडप्ट गरौं बच्चा तिमी यसमै खुसी छौ भने म पनि खुसी छु भन्नुहुन्छ अ उहाँ त्यसै भन्नुहुन्छ एडप्ट गर्नु पर्छ त्यसै भन्नु भएको त सुरुमै बच्चा हुँदैन भन्दाखेरि एडप्ट गर्नु पर्छ भनेर भन्नु भएको ओके जस्तो टिकटक मा हजुरले हस्बैंड को भिडियो हाली राख्नु भएको हुन्छ नि अनि त्यहाँ कतिले कमेन्ट गर्नुहुन्छ तपाईको श्रीमान त तपाईसँग खुसी हुनुहुन्न कि के हो भनेर कमेन्टहरु पनि आको देखिराहन्छु नि त हैन के भन्न चाहनुहुन्छ त्यो त मेरो बुढाको त्यस्तै हो बानी त्यस्तै हो टिकटक जतिखेर बन्न पनि अब मैले कार्ड हाल्नु पर्छ अनि मात्र बनाउनु हुन्छ मैले बनाम भने बनाउनु हुन्छ नभए अरु सँग त्यस्तो बनाउने हो भने त्यस्तो गर्नु हुन्न हैन अनि बस म आफै खुसी बनाउँछु कसरी हुन्छ म खुसी बनाउँछु कहिले रिसाउनु हुन्न तपाईसँग रिसाउनु हुन्न न भन्छ तपाईले फकाउन दुःख गरिराख्नु पर्दैन रहेछ पर्दैन पर्दैन तपाईको जस्तो छातीमा ट्याटु देखिराको छु या तपाईको आमा आमाको ट्याटु देखिराको थिए नि त हैन जस्तो आमाको ट्याटु हान्नु भएको छ तपाईले बीए पनि गर्नु भयो बीएको फोटो भिडियोहरु पनि अपलोड गर्नु भएको थियो सायद आमा पनि तपाईको बीएलाई लिएर एकदमै धेरै खुसी हुनुहुन्छ होला हैन मेरो जन्मदिन आमा यस अ मेरो जन्मदिन आमा त मलाई धेरै माया गर्नुहुन्छ पहिलेदेखि नै मलाई सपोर्ट पनि गर्नु भएको थियो हैन हामीहरु अब त्यस्तो नहुने हैन हुने खाने नै हो नि त त्यस्तो छैन हाम्रो राम्रो छ जानुदीको परिवारमा को को हुनुहुन्छ माइतामा मेरो भाउजू अनि दुईटा दादा एउटा भाइ दुईटा भदा अनि मम्मी दिदी हुनुहुन्छ उसको बिहे गरेर इलाममा तपाईको बिहेलाई लिएर आमा त खुसी हुने कुरा भइ नै हाल्यो हैन तपाईको दाइहरू चाहिँ कतिको खुसी हुनुहुन्छ बहिनी कतिको खुसी हुनुहुन्छ मेरो सबै जना खुसी हुनुहुन्छ हजुर अलिकति थोरै तपाईको पास्टको कुरालाई जोड्छु ल म तपाईलाई गाह्रो पर्छ कि पर्दैन नै पर्दैन जस्तो तपाई एउटा शारीरिक बनावटी र तपाईको व्यवहारले हेर्ने हो भने तपाईले समलिङ्गी भनिन्छ हैन तेस्रो लिङ्गी भनिन्छ हैन जस्तो छ नि यो म हुन्छु भनेर हुने त होइन हैन जस्तो समाजले तपाईलाई हेर्ने दृष्टिकोण हैन तपाईकै परिवारबाट पनि तपाई कतिको हेपिनु हुन्थ्यो समाजबाट कतिको हेपिनु हुन्थ्यो यो कुराहरु पनि आज शेयरिङ गर्दिन न हुन्छ मेरो अब पहिला चाहिँ हेप्नु हुन्थ्यो गाउँकोहरुले चाहिँ हैन केटा भएर हिँदाखेरि केटामा अब केटीको अनुमान थियो नि त हेप्नु हुन्थ्यो त्यसैले म अनि त्यसैले म चाहिँ अनि यता सहर पसेँ सहर पसेपछि म आफै अनि आफै यस्तो बनाएँ आफै चेन्ज गरेँ हजुर त्यसपछि चाहिँ अनि मलाई कसैले पनि हेप्दैन अहिले केही पनि भन्नुहुन्न समाजले अह कसैले पनि अह अहिलेसम्म भन्नुभएको छैन भन्नुभएको छैन जस्तो तपाईँकै साथीहरूले तपाईँलाई जिस्काएको क्षणहरू छन् कि छैनन् छैन त्यस्तो कहिले काहीँ जस्तो आफूलाई खुलेर हिँड्न मन लाग्छ नि अब अहिले त समय समाज धेरै परिवर्तन भइसकेको छ होइन जस्तो तपाईँलाई एकदमै धेरै खुलेर हिँड्न मन लाग्दाखेरि आफू खुलेर हिँड्न मन नपाउनु होइन समाजले गर्ने अपहेलनाहरू हुन्छ नि त्योहरू देख्दा चाहिँ तपाईँलाई कतिको दुःख लाग्थ्यो अब अहिले पो समाज बुझ्ने भयो होइन समय पनि त्यस्तै परिवर्तन भइदियो अहिले त तपाईँ खुलेर हिँड्नुभयो भने पनि तपाईँलाई त्यत्तिकै रेस्पेक्ट हुन्छ नि त होइन त्यो दिनमा चाहिँ आफू खुलेर हिँड्न नपाउँदा चाहिँ तपाईँलाई कतिको पेन्स हुन्थ्यो सुरु सुरुमा त अब नराम्रो लाग्थ्यो पीडा लाग्थ्यो होइन डिस्काउँथेँ यस्तै उस्तै गर्थेँ अनि अहिले त मलाई त खुल्ला छ समाजबाट पनि घर परिवारबाट पनि श्रीमानबाट पनि सबैतिरबाट सम्मान छ तपाईँ जस्तो धेरै हुनुहुन्छ नि त होइन तेस्रो लिङ्गीहरू धेरै हुनुहुन्छ अहिले धेरैजना खुलेर आइसक्नु भएको छ अगाडि होइन धेरैजना खुल्न थालिसक्नु भएको छ कति खुल्न नसकेर अझै भित्र रुममा गुम्सेर बस्नु भएको हुन्छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरू पनि अब हाम्रो हेरेर खुल्नु होला आमा बाउको समाजको डरले नलुक्नु आफ्नो मानसिक चिन्ता नबढाउनु त्यसको लागि सबैले सल्लाह गर्नु हामीसँग आएर सल्लाह गर्दा पनि हुन्छ खुल्ने मन छ भने छैन भने त्यस्तै पहिलाकै जस्तो गर्नु राम्रो हुन्छ भन्छु सङ्घर्ष कति गर्नुभयो सङ्घर्ष मैले गरेँ धेरै गरेँ हजुर कस्तो कस्तो क्षणहरू छन् आज सेयरिङ गरिदिनु न दुःखका कुरा होइन दुःख त अब मैले सानैबाट काम धेरै गरेँ कि होइन सानोमा धेरै दुःख पाएँ मैले 9-10-11-9 वर्षदेखि नै मैले त यस्तो गिटीहरू कुटेर बालुवाहरू बोकेर सागसब्जीहरू लगेर बजारमा बेचेर मरमसला ल्याउने यस्तो हेनतेन धेरै कमाउने सानैबाट म पैसा खेलाएको के म अनि अहिले पनि पैसा खेलाउँछु धेरै तर पैसा चाहिँ कमाउँछु तर जोगिँदैन क्या कति कमाउनुहुन्छ तपाईँले महिनामा हुन्छ 2-3 लाख ब्याङ्क ब्यालेन्स भइहाल्छ बुढालाई दिनुहुन्छ कि दिनुहुन्न आफूले कमाएको पैसा मैले कमाएको त बुढाकै त हो नि बुढाको कमाएको मेरै हो मेरो कमाएको बुढाको हस्बेन्डले चाहिँ के गर्नुहुन्छ हजुरको बुढाले मेरो हस्बेन्डले चाहिँ अफिसमा काम गर्नुहुन्छ ब्लु डायमन्ड सोसाइटीमा गर्नुहुन्छ हस्बेन्डले पनि राम्रो कमाएको 40,000 छ बुढाको पनि भनेपछि बुढाबुढी मिलेर जेस मस्तै कमाउनु भएको राम्रो छ सोच छ अब एउटा चाहिँ आफ्नै गाउँमा बसेर एउटा सानो होटल खोलेर बस्ने सोच छ अब हेरौँ
यो इंडस्ट्रीमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो त्यही कसे मतलब मतलब हुन्छ नि म पनि नाच्छु नाच्न मन छ म्युजिकमा यसमा त मलाई पहिले देखि नै थियो हैन कुरामा कुरा निकाल्दा एउटा मिलन बिष्ट भन्नेले चाहिँ मलाई म्युजिक भिडियो खेलाउँछु यस्तो हेन्टन भनेर मलाई इन्टरभ्यु लियो लास्टमा चाहिँ हेरेको हेरे बनायो हैन अनि पैसाहरु लिन भन्थ्यो पछि पछि अनि पैसा पनि चाहिन्छ भने 70,000 दिनु भने भन्यो अनि मैले भने पैसा दिने हो भने म त खेल्दिने भनेर भने बेकामी रहेछ यो मिलन बिष्ट यसको त कसैले पनि पत्र यसलाई त कसैले पनि नदियोस् इन्टरभ्यू भनेर म भन्छु क्या को मिलन बिष्ट एक पत्रकारै हो कि त्यस आमाकोसीको मिलन बिष्ट धनगढीको हजुर हेलो अनि त्यो चाहिँ बेकामी मान्छे रहेछ क्या एकदम खत्तम खत्तम गजडा रहेछ अनि त्यसपछि अहिले उहाँको नाम के अरे काजेश श्रेष्ठले चाहिँ मलाई म्युजिक भिडियो खेलाउनु भएको छ त्यस धेरै खुसी भएको छु धेरै आभार भएको छु भन्नु काजेश दाईसँग चाहिँ हजुरको कसरी चिन्जान भयो त अब त्यो चाहिँ आजै चिन्जान भयो मलाई चिन्नु भएको रहेछ होइन मैले त चिनेको थिइनँ अनि उहाँले भन्नुभयो म आएँ अनि लु अब म तिमीलाई खेलाउँछु आऊ भयो अरे भन्नुभयो त्यसपछि म पनि हुन्छ भनेर खुसी भएँ म पनि आएँ अनि त्यसपछि नाच्न कति आतुर हुनुहुन्छ अहिले यति बेलासम्म त नाच्नु पाउनु धेरै आतुर छु नि यहाँ कतिखेर सकिन्छ नाच भइसक्यो नाच्नु मन छ भन्नु त मलाई त्यहाँ आएको भाइहरूसँग जोडी त सक्दैन हजुर हाइट हुनुहुन्छ हाइट भए पनि के भयो त डाइट छ नि त तपाईँलाई छ नि कतिले कमेन्टमा नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ कि होइन मैले अझै भन्नु भन्दाखेरि म आफूलाई पनि अक्वार्ड फिल हुन्छ होइन जस्तो हिजोडा हो कि क्या हो केटा हो कि केटी हो छक्का हो कि क्या हो भन्ने खालको कमेन्टहरू पनि आइरहेको हुन्छन् अलिकति हुच्याएको हो कि मलाई अथवा अझै पनि मलाई नबुझेकै हो नबुझिदिनु भएको हो कि भन्ने महसुस गर्नुहुन्छ म तात वुमेनहरू हेर्छु जिरेट गरिदिइहाल्छु मेरो अगाडिमा भनौँ भने त पड्काइदिन्छु अब पछाडि जेसकै भन्नु छ होइन मतलब छैन पछाडिबाट खुट्टा तान्ने त हजारौँ हुन्छन् साथ दिने पनि साथ दिन खोज्छन् तर पछाडिबाट तान्ने हुन्छन् होइन त्यस्तालाई म नो प्रब्लम म एक्लै हिँड्छु एक्लै खान्छु कसैसँग पनि डराउँदिनँ म चाहे मन्त्री पनि आओस् पुलिस पनि आओस् प्रशासन जसुकै आओस् ओ माय गॉड के त हो के त्यो दाली चाहिँ काट्नु होला यता आउनु त बहिनी यता हेर्नु है मेरो बहिनीलाई ल हेर्नु यहाँ बहिनी होइन म बुढा चाहिँ उता बहिनी बनाएर आएको उता हेर्नु न उता यहाँ इन्टरभ्यूमा हेर्नुहुन्छ एउटा भाइ र बहिनी दुइटै उहाँ हुनुहुन्छ मेन हिज एउटा किन्नर एकदम छिटो मेकअप गर्नुपर्छ तपाईँलाई टप्नुहुन्छ जस्तो छ हजुर ओके हामी हाम्रै प्रसङ्गमा थियौँ होइन नेगेटिभ कमेन्टको कुराहरू अनि त्यो कमेन्टहरू गर्छ मलाई वास्तै लाग्दैन जेसकै गर मेरो अगाडि गर भने पड्काइदिइहाल्छु त्यस्तै हो त्यही भएर म वास्तै अहिलेसम्म कतिजनालाई पड्काउनु भएको छ त हजुरले थाहा छ हजुरलाई मतलब अहिलेसम्म मान्छे कुट्नु भएको छ कि छैन अस्ति भर्खर कुट्या मैले 15 दिन भएको छैन साँच्ची डर लाग्यो मलाई पुलिस चौकी लिएर गएको थिएँ समातेर मैले अनि उसले आफै खुट्टा ढोगेर छोडिदिनु भन्यो कुरा चाहिँ अब त्यस्तै भनेर मलाई यस्तो नराम्रो कुरा भन्यो अनि त्यही भएर अनि त्यस्तो भनेपछि मैले पड्काएर अनि पुलिस चौकी लान खोज्दाखेरि मलाई माफ गरिदिनु अबदेखि भन्दिनँ भनेर अनि खुट्टैसम्म मात्रै छोड्दै म त कडा छु त नानी बेट्टा हस्बेन्ड पनि एकदमै डराउनु हुन्छ होला मेरो हस्बेन्ड त सोझो हुनुहुन्छ त मैले जे भन्यो त्यही मान्नुहुन्छ तर म त्यस्तो कुट्ने थर्काउने गर्दिनँ किनभने मेरो श्रीमान हो आखिर मभन्दा होचे भए पनि मभन्दा दुब्लो भए पनि मभन्दा त्यो कमजोरी भए पनि तर म माया गर्छु उसले पनि माया गर्दै धेरै माया गर्नुहुन्छ हजुरले कि हजुरको हस्बेन्डले उसले गर्छ धेरै साँच्ची कति भेटाउनुहुन्छ हजुरको श्रीमानसँग श्रीमानसँग चाहिँ भेटाउँछु तर यस्तो मिडियामा त आउनुहुन्न उहाँ त मैले कति 5-6 दिइसकेँ होइन तर म मान्नुहुन्न लागेको थियो मैले यति र यति बुझ्ने केटा पाउँला अथवा मेरो बिहे होला मैले म यसरी सिन्दुरमा सजिउँला यसरी मैले हुन्छ नि सौभाग्य पाउँछु होला भन्ने लागेको थियो कि थिएन मैले सोचिसकेको थिएँ यो कुरा चाहिँ मेरो बिहे भयो भने पनि झापामै हुन्छ म झापामै बिहे गर्छु झापामै बस्छु भन्ने सोचेको थियो मेरो नभन्दै झापाकै केटासँग मेरो बिहे पनि मनपर्छ 9 वर्ष बस्छु झापा 9 वर्ष भयो 9 वर्ष हजुर तपाईँको हस्बेन्ड पनि उतै झापामै बस्नु झापै हो त को बुढा होइन फोन आउँदैमा हुन्छ ए तपाईँले कहिले के शङ्का गर्नुहुन्छ गर्नुहुन्न कसलाई
आफ्नो हस्बेन्डलाई अथवा तपाईँ यसरी हिँडिराख्दाखेरि तपाईँलाई तपाईँको श्रीमानले शङ्का गर्नुहुन्छ? शङ्का गर्नुहुन्न, म फोनमा भनिदिन्छु म यस्तो यस्तोमा छु भनेर, टिकटक हालिराखेको हुन्छु, टिकटकमा थाहा पाइहाल्नुहुन्छ, अनि म यो यस्तै छैन भन्ने कुरालाई थाहा छँदैछ, नराम्रो गलत काम गरेर हिँड्दिनँ भन्ने थाहा छँदैछ, त्यो भएपछि ऊ वास्तो गर्नु हुँदैन अनि उहाँ पनि त्यस्तो गर्नुहुन्न भनेर मलाई थाहा छ, म वास्तो गर्दिनँ, कुरो त्यति नै हो। तपाईँलाई छ नि कति वर्षको उमेरबाट चाहिँ म यस्तो हो है, म यस्तो हुनुपर्छ भन्ने थाहा भयो? मलाई 16 वर्षदेखि हजुर। कति क्लाससम्म पढ्नुभयो हजुरले? मैले त 9 क्लाससम्म। त्यसपछि छोड्नुभयो? कहिले पढ्न मन लाग्दैन, किन छोडेछ जस्तो लाग्छ? मलाई 9 कक्षा पढे पनि 12 क्लास पढेकोले भ्याउँदैन, त्यस्तो पढ्छु, डेन्जर हो, अनि दारी काट्नु पर्दैन भेट्दा मम्मी मेरो दाइ नै पोलाएको रहेछ। अब लाज मोर हेर्नु त त्यहाँ, तपाईँले मलाई यस्तै जन्म दिनुभयो त मैले के गरौँ? म हो र छोरी छोरी सुहाउँदो रहेछ तर के अनि दारी झ्याप्प। तपाईँले चाहिँ कहिले भइसक्यो है भाइ, तिजको व्रत बस्नु मन लाग्दैन? बस्न मन लाग्छ नि, बुढाको कुराको पानी खान मन लाग्छ, भोकै बस्न मन लाग्छ, तर पहिले त साउनमा खै मेहन्दी नलाएको गयो, अनि व्रत बस्नु मन लाग्छ, बस्ने भनेको थियो तर मेरो घरमा पनि जुठो छ, मेरो माइती पनि जुठो छ, त्यही भएर म नबसेँ। हो घरमा अङ्कल अनि के अरे माइतीमा अङ्कल, घरमा चाहिँ हजुरबा। हजुर, अनि यसपालि त तपाईँको पहिलो तिज व्रत हो नि त होइन, एकदमै रहर थियो होला नि त? धेरै रहर थियो नि, के गर्नु बाध्यताले गर्दा भएन, जुठोको बेला बरहरू गर्नु रमाइलो गर्नु हुँदैन अरे, त्यो भएपछि गरिनँ, अब जे होस् आगो बाँच्यो भने आगो गर्छु। किन त्यस्तो डाउट छ तपाईँले मर्छु भने? मर त के मर त अब कसको के थाहा हुन्छ र होइन, अहिले बोलिँदैछ भने मैले चाहिँ के थाहा हुँदैन, तै पनि भन्न एउटा कहाँ एउटा थेग हो मतलब एउटा उखान लाइफ। तपाईँले एउटा अन्तिम है, अब हामी अन्तिम अन्तिममै छौँ कि, अन्तिममा चाहिँ तपाईँलाई एउटा अर्को प्रश्न, यो जब लाइफको कुरा आयो नि, तपाईँलाई जिन्दगी के हो जस्तो लाग्छ? जिन्दगी त के हो र फुटेको सिसा जस्तै हो, त्यो सिसा फुट्यो भने जोडिँदैन नि, त्यस्तै जिन्दगी पनि एकचोटि फुटेपछि त टुटेपछि त फुट जोडिँदैन, त्यस्तै हो नि, अब बेला बेला खुसी पनि लाग्छ, बेला बेला दुःख पनि लाग्छ, एक त अब सहर बजारमा हिँड्यो भने खुसी लाग्छ, गाउँतिर छिरे पनि फेरि दिक्क लाग्छ, यो चाहिँ अब गाउँघरमा गएपछि पुरानो उहिलेको याद आउँछ, मनै लाग्दैन, अनि अब अहिले गाउँघरमा अब सहरमा छिरेपछि भनेको नयाँ साथी हुन्छ, सबै थोक नयाँ ठाउँ अन्साको आनी बानी हुन्छ, सबै बे उतो हुन्छ होइन, त्यो भएपछि अनि म त्यस्तो लाग्छ क्या। भनेपछि गाउँघरतिर भन्दा पनि तपाईँ सहरमै घुलमिल भइसक्नु? म त सहरतिरै हो, म त 11 वर्ष भयो सहर पसेको, बसिया मलाई गाउँ खासै मन पर्दैन। कति वर्षको उमेरबाट छिर्नु भएको तपाईँ सहरमा? 13। 13 वर्षको उमेरबाट? हजुर। तपाईँलाई छ नि अघि एकचोटि टुटेपछि फेरि जोडिन गाह्रो हुन्छ भन्नुभयो नि, त्यो क्षण सेयर गर्नु मिल्छ? तपाईँ एकदमै धेरै आफू टुटेको क्षणहरू पनि हुन्छ, आफू रोएका क्षणहरू पनि हुन्छ होइन, लाइफ हो नि त होइन, अप्स एन्ड डाउन भइरहेको छ सधैँभरि तपाईँको लाइफमा, अथवा हाम्रो लाइफमा भन्नुमा चाहिँ सुखै सुख हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ दुःखका क्षणहरू पनि आउँछन्। तपाईँ चाहिँ एकदमै धेरै पीडा भएर रोएको क्षण चाहिँ के छ अहिले सम्झिनु पर्दा? मैले अब त्यस्तै अब माया गर्ने मान्छेले बिछोड हुँदाखेरि रोएको छु। हजुरले यो कुरा आफ्नो हस्बेन्डलाई सेयर गर्नु भएको छ कि छैन? किन त्यतिकै अब किन भन्नु उसलाई, किन बित्थामा निराश पराउनु होइन, थाहा अब उसलाई बाहिरबाट अलिक थाहा होला, तर पनि मैले भनेको छैन, भन्दिनँ अब, नभन्दै ठिकै हुन्छ भने नभने। त्यो पनि पास्ट इज पास्ट होइन, पास्ट सकिसक्यो नि त, अघि हाम्रो जान्नु दिए तपाईँको म्युजिक भिडियोले मिलियन करोड क्लबमा छ होस् होइन, हजुरको दुवाला हजुरको मुखमा धन्यवाद, यो मेरो फेभरेट हो नि, थ्याङ्क यू। अन्तिममा के भन्नुहुन्छ जाँदा हामीलाई? सबैजनालाई नमस्ते, सबैजनालाई अन्तिममा के भन्न चाहन्छु भने, सबैजनाले म म्युजिक भिडियो खेल्दैछु, सबैले सेयर सब्सक्राइब गरेर बेसी भाइले बनाइदिनु होला, सबैजनाले मलाई बोलाउनुहोस्, अफर गर्नुहोस् मेरो लागि, मलाई पनि भन्न चाहन्छु, अनि हजुरको च्यानलको नाम के अरे? मेगा स्टाइलमा सबैजनाले पनि यस्तो भाइरल बनाइदिनु होला, सबैभन्दा भाइरल है, वेलकम, टिकटक पनि हाल्नु है।